वेलकम ब्याक टु बहिनीको पढाइ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् अहिले। ए नानी छिटो गर त, हामीले तिम्रो च्यानललाई सब्सक्राइब गरिदिउँ, लाइक पनि गरिदिउँ, कमेन्ट पनि गरिदिउँ। अब पढाऊ। ल पढाइ स्टार्ट गरौँ। आज चाहिँ हामीले बिएड फर्स्ट इयरको ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स बुकका केही मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ, जुन टियुले प्रिभियस इयरको एक्जामिनेसनमा सोधेको छन्। र यसभन्दा अगाडि पनि मैले 3वटा भिडियोजहरू लिङ्ग्विस्टिक्सको बनाइसकेको छु। यदि हजुरहरूले त्यो भिडियोलाई हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ है। अनि इफ यु वान्ट यु क्यान वाच दोज भिडियोज लेटर आफ्टर वाचिङ दिस भिडियो। सो आज चाहिँ हामीले 2वटा च्याप्टर्सका थोरै थोरै क्वेसन्सहरू सल्भ गर्नेछौँ, जुन प्रिभियस इयरमा टियुले सोधेको छ होइन। सो फर्स्ट च्याप्टर प्रिलिमिनरिज अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सको पहिला हामीले सल्भ गर्ने होइन। त्यसपछि हामीले फोनेटिक्स एन्ड फोनोलोजी च्याप्टरको है सेकेन्ड च्याप्टरको पनि केही क्वेसन्सहरूसँग डिल गर्नेछौँ। सो लेट्स स्टार्ट द भिडियो। सो द फर्स्ट क्वेसन इज orthographic writing and phonetic writing are different from each other. Justify. So यस क्वेसनलाई टियुले 2075 को एक्जामिनेसनमा सोधेको छ है, एन्ड इट इज द मोस्ट इम्पोर्टेन्ट क्वेसन। ओके, so the answer is, in linguistics, the term orthography is often used to refer to any method of writing a language. लिङ्ग्विस्टिक्समा अर्थोग्राफी शब्द प्राय कुनै पनि ल्याङ्ग्वेज राइटिङको मेथडलाई रेफर गर्नुको लागि प्रयोग गरिन्छ। यसको मतलब यो हो कि अर्थोग्राफी एउटा यस्तो मेथड हो जसको प्रयोग कुनै पनि भाषालाई लेख्नुको लागि प्रयोग गरिन्छ है। अर्थोग्राफिक राइटिङ इज अ सिस्टम फर रिप्रेजेन्टिङ ल्याङ्ग्वेज इन रिटन फर्म। अर्थोग्राफिक राइटिङ भाषालाई लिखित रूपमा मिन्स रिटन फर्ममा रिप्रेजेन्ट गर्ने एउटा सिस्टम हो। अनि रिप्रेजेन्ट भनेको प्रतिनिधित्व। इट इन्क्लुड्स ग्राफिम्स, वर्ड ब्रेक्स, पङ्क्चुएसन, डायक्राइटिक्स, रुल्स अफ स्प्लिटिङ एन्ड हाइफेनेसन एन्ड स्पेलिङ। अर्थोग्राफिक राइटिङमा ग्राफिम्स, वर्ड ब्रेक्स, पङ्क्चुएसन, डायक्रिटिक्स, रुल्स फर स्प्लिटिङ, हाइफेनेसन र स्पेलिङ्सहरू जस्ता चिजहरू इन्क्लुड हुन्छन् है। अर्थोग्राफी इज नट फोनेटिक ट्रान्सक्रिप्सन। अर्थोग्राफी एउटा फोनेटिक ट्रान्सक्रिप्सन होइन, किनभने अर्थोग्राफिक राइटिङले धेरैजसो वर्ड्सहरू वा सेन्टेन्सहरूलाई कसरी लेख्ने भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ, तर कुनै वर्ड्सहरूको प्रोनाउन्सिएसन कसरी गर्ने हो भन्ने कुरालाई डिस्क्राइब गर्दैन। नो टु ल्याङ्ग्वेजेस क्यान नेसेसरीली बी रिटन विथ द सेम अर्थोग्राफी। कुनै पनि दुई भाषाहरू एउटै अर्थोग्राफीमा लेख्न सकिँदैन। इट गिभ्स रिडर्स अ सिस्टम फर राइटिङ वर्ड्स सो द्याट अदर स्पिकर्स क्यान रिड देम। यसले रिडर्सहरूलाई शब्दहरू लेख्नको लागि सिस्टम दिन्छ ताकि अन्य स्पिकर्सहरू मिन्स वक्ताहरूले ती शब्दहरूलाई पढ्न सकुन्। अब फोनेटिक राइटिङलाई पनि बुझौँ है त। फोनेटिक राइटिङ इज अल्सो कल्ड फोनेटिक ट्रान्सक्रिप्सन। फोनेटिक राइटिङलाई फोनेटिक ट्रान्सक्रिप्सन पनि भनिन्छ, किनभने यसले कुनै पनि वर्ड्स वा सेन्टेन्सलाई कसरी प्रोनाउन्स गर्ने हो भन्ने कुरालाई पनि डिस्क्राइब गर्छ। इट युजेस फोनेटिक अल्फाबेट टु मार्क प्रिसाइज डिस्टिङ्सन अफ साउन्ड्स। यसले साउन्ड्सहरूलाई चिनाउनुको लागि फोनेटिक अल्फाबेटहरूको प्रयोग गर्दछ। साउन्ड्स अफ लेटर्स आर प्लेस्ड इन बिट्विन टु स्ल्यान्टिङ लाइन्स। फोनेटिक राइटिङमा अक्षरहरूको आवाजहरूलाई दुईवटा स्ल्यान्टिङ लाइन्सहरूको बिचमा राखिन्छ। स्ल्यान्टिङ लाइन्स भनेको तिर्छा रेखाहरू। फोनेटिक राइटिङ हेल्प्स टु सो द डिफरेन्सेस बिट्विन वर्ड्स। फोनेटिक राइटिङले शब्दहरू बिचको भिन्नतालाई पनि देखाउन मद्दत गर्दछ। इट हेल्प्स लर्नर्स करेक्ट देयर मिस्टेक्स वाइल प्रोनाउन्सिङ वर्ड्स। फोनेटिक राइटिङले लर्नर्सहरूलाई शब्दहरूको उच्चारण गर्दा उनीहरूको मिस्टेक्सहरूलाई सच्याउन मद्दत गर्दछ। सो मैले आशा गर्छु कि हजुरहरूले बुझ्नुभयो होला कि अर्थोग्राफिक राइटिङ र फोनेटिक राइटिङमा के भिन्नता छ होइन। सो अब हेरौँ सेकेन्ड क्वेसन, डिस्टिङ्ग्विस बिट्विन अर्थोग्राफिक एन्ड फोनेटिक राइटिङ। सो यो क्वेसन टियुले 2076मा सोधेको छ र अब बुझौँ कि यस क्वेसनमा हामीले के गर्नुपर्छ। सो यस क्वेसनमा हामीले अर्थोग्राफिक र फोनेटिक राइटिङ बिच भेद गर्नुपर्छ है। सो अर्थोग्राफिक र फोनेटिक राइटिङलाई डिस्टिङ्ग्विस गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि राइटिङ के हो। राइटिङ इज अ रेकर्ड अफ स्पिच। इट गिभ्स लङ लास्टिङ सेप टु स्पिच। सो राइटिङ स्पिचहरूको रेकर्ड हो। यसले
स्पीचलाई लामो समयको लागि शेप दिन्छ। स्पीच इज ट्रान्जिटरी whereas राइटिङ इज पर्मानेन्ट। स्पीच ट्रान्जिटरी हुन्छ, ट्रान्जिटरी भनेको थोरै समयको लागि, तर राइटिङ पर्मानेन्ट हुन्छ है। राइटिङ्स आर अफ टु डिफ्रेन्ट काइन्ड्स, अर्थोग्राफिक एन्ड फोनेटिक राइटिङ। राइटिङका दुईवटा प्रकारहरू हुन्छन् है, एउटा हुन्छ अर्थोग्राफिक राइटिङ अनि सेकेन्ड हो फोनेटिक राइटिङ। अब अर्थोग्राफिक र फोनेटिक राइटिङलाई डिफाइन गरौँ है त। सो हजुरहरूले यिनी दुईवटा आन्सरको मतलब अर्थोग्राफिक र फोनेटिक राइटिङको डिस्टिङ्ग्विस दुईवटा डिफ्रेन्ट प्याराग्राफहरूमा गर्नुपर्ने छ। जस्तै मैले यहाँ स्क्रिनमा लेखेको छु, तर मैले हजुरहरूलाई सजिलै बुझाउनुको लागि थर्को तानेर दुईटैलाई कम्पेयर गरेर डिफ्रेन्सिएट गर्दैछु। सो फर्स्ट पोइन्ट हो अर्थोग्राफिक राइटिङको। So orthographic writing is related to the letters or alphabets and spelling. Orthographic writing लेटर्सहरू, अल्फाबेट्सहरू, स्पेलिङ्सहरूसँग धेरै रिलेटेड हुन्छ है। अल्फाबेट भनेको ABCD यस्तै है। र फोनेटिक राइटिङ इज रिलेटेड टु साउन्ड्स। फोनेटिक राइटिङ साउन्ड्सहरूसँग रिलेटेड हुन्छ है। इफ वी राइट बाई युजिङ लेटर्स or alphabets, we are using orthographic writing. यदि हामीले लेटर्स वा अल्फाबेटहरूको प्रयोग गरेर केही लेख्छौँ भने हामी अर्थोग्राफिक राइटिङको प्रयोग गर्छौँ। इफ वी राइट युजिङ फोनिम्स, वी युज फोनेटिक राइटिङ अर फोनेटिक ट्रान्सक्रिप्सन। यदि हामीले फोनिम्सहरूको प्रयोग गरेर केही लेख्छौँ भने हामी फोनेटिक राइटिङ वा फोनेटिक ट्रान्सक्रिप्सनको प्रयोग गर्छौँ। इङ्ग्लिस फलोज अर्थोग्राफिक राइटिङ सिस्टम। इङ्ग्लिस ल्याङ्ग्वेजले अर्थोग्राफिक राइटिङ सिस्टमलाई फलो गर्छ। नेपाली फलोज फोनेटिक राइटिङ सिस्टम। नेपाली भाषाले फोनेटिक राइटिङ सिस्टमलाई फलो गर्छ। इट इज अल्सो नोन एज ग्राफिक सिस्टम। अर्थोग्राफिक राइटिङलाई ग्राफिक सिस्टम पनि भनिन्छ है। फोनेटिक राइटिङ युजेस स्पेसल सिम्बल्स टु रेकर्ड द स्पीच अर राइटिङ। कुनै पनि स्पीच वा राइटिङलाई रेकर्ड गर्नुको लागि फोनेटिक राइटिङले केही स्पेसल सिम्बल्सहरूको प्रयोग गर्छ। इन अर्थोग्राफिक राइटिङ देयर इज डिफरेन्स बिट्विन लेटर्स एन्ड साउन्ड्स। फर इक्जाम्पल CAT cat। अर्थोग्राफिक राइटिङमा लेटर्स र साउन्ड्सहरू बीच भिन्नता हुन्छ है। जस्तै CAT। सो हामीले बोल्दाखेरि CAT भन्छौँ र भन्दैनौँ नि, हामीले त ख्याट भन्छौँ, क्याट। त्यही भएर जुन लेख्ने तरिका CAT होइन, हामीले लेटर्सको प्रयोग गरेर हामीले CAT लेख्यौँ, तर हाम्रो बोल्ने तरिका के हो, CAT लाई के भन्छौँ, क्याट भन्छौँ होइन। त्यही भएर भनिन्छ कि अर्थोग्राफिक राइटिङमा लेटर्स र साउन्ड्सहरू बीच भिन्नता हुन्छ। इन फोनेटिक राइटिङ देयर इज नो डिफरेन्स बिट्विन स्पेलिङ एन्ड साउन्ड्स। फर इक्जाम्पल ख्याट। तर फोनेटिक राइटिङमा स्पेलिङ्स र साउन्ड्सहरू बीच भिन्नता हुँदैन, जस्तै cat। So the third question is differentiate between speech and writing. So यो क्वेसन पनि TUले 2073 को एक्जामिनेसनमा सोधेको है। ओके, न बुझौँ कि क्वेसन 3 मा हामीले के गर्नुपर्छ। र यस क्वेसनमा हामीले स्पीच र राइटिङ बीच भिन्नताहरू छुट्याउनुपर्छ है। र फर्स्ट कुरा गरौँ स्पीचको। इट इज फोनेटिक रिप्रेजेन्टेसन अफ ल्याङ्ग्वेज। स्पीच कुनै पनि भाषाको फोनेटिक रिप्रेजेन्टेसन हो। फोनेटिक भनेको आवाज भएको। र अब कुरा गरौँ राइटिङको। इट इज ग्राफिक रिप्रेजेन्टेसन अफ ल्याङ्ग्वेज। राइटिङ कुनै पनि भाषाको ग्राफिक रिप्रेजेन्टेसन हो। ग्राफिक भनेको अक्षरहरूले मिलेर बनेको। स्पीच इज प्राइमरी। स्पीच प्राइमरी हुन्छ। प्राइमरी भनेको प्राथमिक। राइटिङ इज सेकेन्ड्री। तर राइटिङ सेकेन्ड्री हुन्छ है। सेकेन्ड्री भनेको माध्यमिक। स्पीच कन्सिस्ट्स अफ साउन्ड्स। स्पीचमा साउन्ड्सहरू समावेश हुन्छन् है। इट इज कम्पोज्ड अफ लेटर्स। तर राइटिङमा अक्षरहरू समावेश हुन्छन्। मिन्स राइटिङ अक्षरहरूले मिलेर बनेको हुन्छ। इट इज अडिबल एन्ड एब्स्ट्र्याक्ट। स्पीच अडिबल र एब्स्ट्र्याक्ट हुन्छ। अडिबल भनेको स्पीचलाई हामीले सुन्न सक्छौँ र एब्स्ट्र्याक्ट हुन्छ है। एब्स्ट्र्याक्ट भनेको हामीले स्पीचलाई हेर्न सक्दैनौँ। इट इज भिजिबल एन्ड कन्क्रिट। राइटिङ देखिन्छ र ठोस पनि हुन्छ है। स्पीच इम्प्लाइज अ स्पिकर लिसनर सिचुएसन।
स्पीचले एउटा मानिसको बोल्ने र सुन्ने अवस्थालाई बुझाउँछ। राइटिङ इम्प्लाइज अ राइटर एन्ड रिडर कन्डिसन। राइटिङले राइटर र रिडरको अवस्थालाई बुझाउँछ। स्पीच युजेस फिचर्स सच एज इन्टोनेसन, पिच, रिदम एट्सेट्रा। स्पीचले इन्टोनेसन, पिच र रिदम जस्ता सुविधाहरू प्रयोग गर्दछ। राइटिङ युजेस पङ्क्चुएसन एन्ड ग्राफोलोजिकल डिभाइसेस लाइक बोल्ड, इटालिक्स, अन्डरलाइन एट्सेट्रा। राइटिङले पङ्क्चुएसन र ग्राफोलोजिकल डिभाइसेसलाई प्रयोग गर्छ, जस्तै बोल्ड, इटालिक्स, अन्डरलाइन है। स्पीच इज ट्रान्जिएन्ट। स्पीच थोरै समयको लागि हुन्छ है। राइटिङ इज पर्मानेन्ट। राइटिङ पर्मानेन्ट हुन्छ है। एड्रेसी इज प्रेजेन्ट। स्पीचमा एड्रेसी प्रेजेन्ट हुन्छ। एड्रेसी भनेको यस्तो मान्छे जोसँग हामीले फेस टु फेस कुरा गर्छौँ। एड्रेसी इज एब्सेन्ट। तर राइटिङमा एड्रेसी एब्सेन्ट हुन्छ। जस्तै हामीले कसैलाई चिठी लेख्यौँ र हामीले जसलाई चिठी लेख्यौँ नि त्यो के हो, त्यो एड्रेसी हो। र त्यो समयमा त्यो मान्छे मिन्स एड्रेसी उपस्थित हुँदैन, मिन्स एब्सेन्ट हुन्छ र त्यही भएर हामीले त्यस चिठीलाई एड्रेसीसम्म पठाउनु पर्छ। इट इज ओल्डेस्ट फर्म एन्ड इज फ्री। स्पीच सबैभन्दा पुरानो रूप हो र यो फ्री हुन्छ। फ्री भनेको स्पीच कुनै पनि चिजमा निर्भर हुँदैन। इट इज रिलेटिभली न्यू एन्ड इज डिपेन्डेन्ट इन स्पीच। राइटिङ नयाँ छ र बोलीमा निर्भर हुन्छ। नाउ अब सेकेन्ड च्याप्टर के हो, फोनेटिक्स एन्ड फोनोलोजी च्याप्टरदेखि पनि हामीले केही क्वेसन्सहरू गरौँ है त। सो द फोर्थ क्वेसन इज डिफ्रेन्सिएट बिट्विन मोनोप्थोङ्स एन्ड डिप्थोङ्स। सो यो क्वेसन पनि वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो र टियुले 2077 को एक्जामिनेसनमा सोधेको थियो है। र यस क्वेसनमा हामीले मोनोप्थोङ्स र डिप्थोङ्स बिचको भिन्नतालाई छुट्याउनु पर्छ। ओके, यिनी दुवैको भिन्नता छुट्याउनुभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि मोनोप्थोङ्स र डिप्थोङ्स दुवै वावेलका साउन्ड्सहरू हुन् र मोनोप्थोङ्स टोटल 12वटा हुन्छन् अनि डिप्थोङ्स टोटल 8वटा हुन्छन् है। अनि टोटल वावेल कतिवटा हुन्छन्, टोटल वावेल 20वटा हुन्छन् है। र मोनो भनेको सिङ्गल, मोनो मिन्स के हुन्छ, सिङ्गल हुन्छ, त्यही भएर मोनोप्थोङ्समा सिङ्गल लेटर हुन्छन्। अनि डी भनेको डबल भनेको 2वटा, त्यही भएर डिप्थोङ्समा टोटल 2वटा के हुन्छन्, लेटरहरू हुन्छन्। एन्ड वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट मोनोप्थोङ्सका 2वटा लेटर्स मिलेर डिप्थोङ्स बन्छन् है। सो मोनोप्थोङ्सको फर्स्ट पोइन्ट हो मोनोप्थोङ्स आर प्योर वावेल्स। सो मोनोप्थोङ्सलाई प्योर वावेल्स भनिन्छ किनभने मोनोप्थोङ्सले वर्ड्सहरू प्रोनाउन्स गर्दाखेरि सिङ्गल साउन्डलाई प्रोड्युस गर्छ। डिप्थोङ्स आर ग्लाइडिङ वावेल्स। डिप्थोङ्सलाई ग्लाइडिङ वावेल्स भनिन्छ किनभने जब पनि हामीले डिप्थोङ्सका वावेलहरूलाई प्रोनाउन्स गर्छौँ तब एक वावेल साउन्ड अर्को वावेल साउन्डमा ग्लाइड गर्छ। ग्लाइड भनेको स्मुथली चेन्ज हुन्छ, चेन्ज भनेको परिवर्तन हुन्छ। दे डु नट चेन्ज इन क्वालिटी। मोनोथोङ्सको क्वालिटी कहिले पनि चेन्ज हुँदैन किनभने मोनोथोङ्सहरू सिङ्गल हुन्छन्। दे चेन्ज इन क्वालिटी। डिप्थोङ्सको क्वालिटी चेन्ज हुन्छ किनभने यसमा डबल साउन्ड्सहरू हुन्छन्। दि अर्गन्स अफ स्पीच रिमेन एट सेम पोजिसन वाइल प्रोनाउन्सिङ द्याम। मोनोप्थोङ्सलाई प्रोनाउन्स गर्दाखेरि हाम्रो बोल्ने अङ्गहरूको पोजिसन सेम हुन्छ। जस्तै ई बोल्दाखेरि हाम्रो मुखमा अलिकति स्माइल हुन्छ, दाँत देखिन्छ र टङ भनेको जिब्रोको पोजिसन पनि सेम हुन्छ। मिन्स ई बोल्दाखेरि हाम्रो कुनै पनि स्पिच अर्गन्सको पोजिसन चेन्ज हुँदैन, चेन्ज भनेको परिवर्तन हुँदैन है। The organs of speech start from one position and immediately move in another direction. डिप्थोङ्सलाई प्रोनाउन्स गर्दा हाम्रो बोल्ने अङ्गहरू तुरन्तै एक पोजिसन मिन्स स्थितिबाट सुरु हुन्छ र अर्को डिरेक्सन मिन्स दिशामा सर्छ। जस्तै उ बोल्दा पहिला हाम्रो ओठ राउन्ड हुन्छ, हजुरहरूले पनि गर्नु उ फेरि उ बोल्दाखेरि हाम्रो मुख के हुन्छ, अलिकति ओपन हुन्छ है। जस्तै पुअर पुअर। दे आर 12 इन नम्बर। मोनोप्थोङ्स 12वटा हुन्छन् है। दे आर 8 इन नम्बर तर
दिप्थङ्स 8वटा हुन्छन्। सो मोनोप्थङ्स र दिप्थङ्सको अन्त्यमा यिनी दुईटाका केही इक्जाम्पल्सहरू दिएका छन् हैन। मोनोथङ्स कतिवटा हुन्छन् 12वटा हुन्छन्, त्यही 12वटा इक्जाम्पलहरू हैन। अनि दिप्थङ्सहरू कतिवटा हुन्छन् 8वटा हुन्छन्, त्यही 8वटा इक्जाम्पल्सहरू है। सो द लास्ट एन्ड 5th क्वेसन इज डिफ्रेन्सिएट बिट्विन फोर्टिज एन्ड लेनिस। सो यो क्वेसन पनि टियुले 2075 को एक्जामिनेसनमा सोधेको थियो। सो यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो अनि हजुरले पनि राम्ररी पढेर एक्जामिनेसन हलमा जानुपर्छ। ल अब बुझौँ कि यस क्वेसनमा हामीले के गर्नुपर्छ। सो यस क्वेसनमा हामीले फोर्टिज र लेनिस बीचको भिन्नतालाई छुट्याउनु पर्छ। यदि हजुरहरूले इङ्ग्लिसका कन्सोनेन्ट्सहरूलाई पढ्नु भएको छ भने हजुरहरूलाई थाहा नै होला कि ती कन्सोनेन्ट्सहरूका दुईवटा भोइसिङ हुन्छन् र ती दुईवटा भोइसिङहरूमध्ये एक भोइसलेस हुन्छ र अर्को भोइस्ड हुन्छ है। र अब मैले हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु कि कुन कन्सोनेन्ट भोइस्ड हो र कुन कन्सोनेन्ट भोइसलेस हो। अब कसरी थाहा पाउने र अब डिस्कस गरौँ है त। सो कुनै पनि कन्सोनेन्टलाई प्रोनाउन्स गर्दा यदि हजुरहरूको भोकल कोड कहाँ हुन्छ, घाँटीमा हुन्छ है। अब हजुरहरूले कुनै पनि साउन्डलाई प्रोड्युस गर्नुभन्दा अगाडि के गर्नुपर्छ, आफ्नो घाँटीलाई अलिबेट टच गरेर छाम्नुपर्छ है। छामेपछि के हुन्छ, यदि त्यो भोकल कोड हजुरको घाँटी भाइब्रेट गर्यो भने के हुन्छ, त्यो कन्सोनेन्ट भोइस्ड हुन्छ। यदि हजुरहरूको घाँटी भाइब्रेट गरेन भने के हुन्छ, त्यो भोइसलेस हुन्छ है। र अब हजुरले के गर्नु, आफ्नो हातले आफ्नो उङ्लाले के गर्नु ल, आफ्नो घाँटीमा राख्नुहोस् आफ्नो उङ्लालाई अनि छाम्नुहोस् है। छामेर के हुन्छ, हजुरले थाहा पाउनुहुन्छ कि कुन कन्सोनेन्ट भोइस्ड हो र कुन कन्सोनेन्ट भोइस्ड होइन। र पहिला भन्नु ब भन्नुहोस् र आफ्नो हातलाई कहाँ छाप्नुहोस्, घाँटीमा है। भाइब्रेट गर्यो कि गरेन भन्नुहोस् त। ब गर्यो नि भाइब्रेट, किनभने त्यो के हो, भोइस्ड हो। अब हजुरहरूले भन्नुहोस् है, यो फको हो है। फलाई हामीले कसरी प्रोनाउन्स गर्छौँ, गर्नुहोस् आफ्नो माथिल्लो दाँतलाई तल्लो ओठमा राखेर गर्नुहोस्। हजुरहरूको घाँटी मिन्स भोकल कोड भाइब्रेट गर्यो कि गरेन, अभियसली गरेन, किनभने यो भोइसलेस साउन्ड हो, भोइसलेस कन्सोनेन्ट हो। त्यसै गरी हजुरहरूले भन्नुहोस्, यो कलाई हामीले भन्छौँ है। अब आफ्नो घाँटीलाई पनि छामेर भन्नुहोस् त। के हजुरहरूको भोकल कोड भाइब्रेट गर्यो? आई नो भाइब्रेट भएन, किनभने यो के हो, यो भोइसलेस हो है। र अब हजुरहरूले गर्नुहोस् अनि आफ्नो घाँटीलाई पनि छाम्नुहोस्। अब मलाई थाहा छ कि हजुरहरूको भोकल कोड के भयो, भाइब्रेट गर्यो। अब यो के हो, यो हो भोइस्ड, के हो, भोइस्ड कन्सोनेन्ट है। र अब गर्नु आफ्नो उङ्लाले घाँटीलाई छामेर गर्नुहोस् त। के हजुरहरूको भोकल कोड भाइब्रेट गर्यो? आई नो गरेन, किनभने यो के हो, भोइसलेस कन्सोनेन्ट हो। ओके, अब लास्ट यो के हो, हको है। हको हलाई हामीले कसरी प्रोनाउन्स गर्छौँ, आफ्नो भोकल कोडलाई छाम्नुहोस् अनि भन्नुहोस्। आई नो यो धेरै फनी छ, तर हजुरहरूले एक्जामिनेसन हलमा पनि यस्तो छामेर अनि आफ्नो मना यसो गरेर हजुरले भन्न सक्नुहुन्छ र हजुरहरूले थाहा पाउनुहुन्छ कि कुन भोइसलेस हो अनि कुन भोइस्ड हो। मलाई लाग्छ कि हजुरहरूले बुझ्नुभयो होला कि कुन कन्सोनेन्ट भोइस्ड हो र कुन कन्सोनेन्ट के हो, भोइसलेस हो। र अब मेन आन्सरलाई पनि बुझौँ है त। इङ्ग्लिस भोइसलेस कन्सोनेन्ट्स आर प्रोड्युस्ड एनर्जेटिकली एन्ड नेम्ड फोर्टिज स्ट्रङ है। सो जब पनि इङ्ग्लिसका भोइसलेस कन्सोनेन्ट्सहरूलाई एनर्जेटिकली मिन्स स्ट्रङली प्रोनाउन्स गरिन्छ, त्यसलाई के भनिन्छ, फोर्टिज भनिन्छ है। किनभने भोइसलेस कन्सोनेन्ट्सहरूलाई बोल्दाखेरि मस्कुलर फोर्स धेरै हुन्छ। फर इक्जाम्पल एन्ड सो अन।
English voiced consonants are accompanied with weak muscular tension and named lenis. Lenis means weak. र जब पनि इङ्ग्लिसका voiced consonantsहरूलाई प्रोनाउन्स गरिन्छ त्यसलाई लेनिस भनिन्छ है, किनभने voiced consonantsहरूलाई प्रोनाउन्स गर्दा मस्कुलर फोर्स र एनर्जी थोरै लाग्छ र लेनिस भनेको विक हुन्छ है। विक भनेको के हुन्छ? कमजोर। फर एक्जाम्पल ब, ड, ग, v, z and so on. Comparison between forties and lenis. र अब forties र lenis को तुलना गरौँ है त। तुलना भनेको comparison. सबैभन्दा पहिला कुरा गरौँ voicing-को। सो forties को voicing voiceless हुन्छ र lenis को voicing voiced हुन्छ है। नेक्स्ट कुरा गरौँ लेन्थको। forties को लेन्थ लामो हुन्छ र लेनिस को लेन्थ सर्ट हुन्छ, मिन्स सानो हुन्छ। ओके, नाउ कुरा गरौँ स्ट्रेन्थको कि forties र लेनिसका कन्सोनेन्ट्सहरू प्रोनाउन्स गर्दा कति ताकत लाग्छ। सो fortiesमा स्ट्रङ्गर स्ट्रेन्थ लाग्छ र लेनिसमा विकर स्ट्रेन्थ लाग्छ है। विकर भनेको कमजोर अनि स्ट्रङ्गर भनेको के हुन्छ? कमेन्ट सेक्सनमा भन्नु होला है। र अब लास्ट कम्पेरिजन हो एस्पिरेसन। सो forties के हुन्छ? एस्पिरेटेड हुन्छ है, किनभने fortiesका कन्सोनेन्ट्सहरू मिन्स कुनै कुनै कन्सोनेन्ट्सहरू जब पनि कुनै वर्डको फर्स्ट नम्बरमा लाग्छन् र त्यो वर्डलाई प्रोनाउन्स गर्दा ती वर्डको प्रोनाउन्सिएसन मिन्स उच्चारणमा चेन्ज हुन्छ। जस्तै टिओपी, टिओपी टप हुँदैन है, टिओपी टप हुन्छ, किनभने टी फर्स्ट नम्बरमा छ र टी forties हो अनि टीको पोजिसन इनिसियल हुनुको कारणले त्यो कन्सोनेन्ट एस्पिरेटेड भयो। कन्सोनेन्ट के छ? टी, टी एस्पिरेटेड भयो है। त्यही भएर टीमा एच थपेर आयो, एच एस्पिरेटेड भयो र टी ट नभएर ठ हुन्छ है। त्यसै गरी प मतलब पी, पी प हुँदैन है, किनभने यो पनि forties हो र पमा पनि के भयो? एस्पिरेसन लायो है। एस्पिरेसन लाउँदाखेरि टी प नभएर के भयो? फ हुन्छ है। जस्तै पोटेटो, फ्यान। अब पोटेटो नभन्ने पोटेटो भन्ने अनि पेन नभनेर फ्यान भन्छन्, तर हामी त नेपाली हो, हामीले त पोटेटो भन्छौँ अनि पेन पनि भन्छौँ। अनि तर जसले इङ्ग्लिस बोल्छ अदर कन्ट्रिजका मानिसहरूले के गर्छन्? फ्यान भन्छन्, पोटेटो भन्छन् है। र त्यसै गरी केलाई हामीले क भन्छौँ, तर जब पनि के कुनै पनि वर्डको फर्स्ट नम्बरमा लाग्छ त्यो के हुन्छ? ख हुन्छ, क हुँदैन। जस्तै खाइट अनि हामीले के भन्छौँ? काइट भन्छौँ है। त्यही भएर भनिन्छ कि forties एस्पिरेटेड हुन्छ तर लेनिस एस्पिरेटेड हुँदैन। लेनिस कन्सोनेन्ट्सको पोजिसन जेसुकै भए पनि त्यसको प्रोनाउन्सिएसनमा कुनै पनि परिवर्तन मिन्स चेन्ज हुँदैन है। सो दिस वाज द लास्ट क्वेसन अफ दिस भिडियो। मैले आशा गर्छु कि हजुरहरूलाई मेरो भिडियो मन परेको होला र प्लिज मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि मैले हजुरहरूको धेरै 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 धन्यवाद गर्छु कि हजुरहरूले मेरो भिडियोलाई यति माया गर्नुहुन्छ अनि हेर्नुहुन्छ। सो आजको लागि यति एन्ड बाई बाई।